हेलो गाइज, नमस्ते सबैजनालाई। म चाहिँ आज एउटा छोटो ब्लग लिएर आइरहेको छु हैन, जुन चाहिँ म बसेको ठाउँको चाहिँ बाहिरको भ्यू चाहिँ कस्तो छ भनेर चाहिँ म देखाउन गइरहेको छु र साथसाथ चिया पनि पिउन जाँदैछु हैन। र त्यही क्रममा चाहिँ म एउटा सानो ब्लग बनाऊँ भनेर चाहिँ बेलुकाको म बसेको ठाउँको कस्तो छ हैन, ठाउँ एरिया चाहिँ भनेर म तपाईलाई देखाउन गइरहेको छु। र मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट अनि शेयर पनि गरिदिनु है, सपोर्ट गरिदिनु होला। ओके, लेट्स गो। ओके गाइस, म चाहिँ बाहिर निस्किसकेको छु हैन। अब चाहिँ म जाँदैछु उता चिया पिउनुलाई। ओके गाइस, म चाहिँ हाइवे आइपुगिसकेको छु हैन। र यो चाहिँ हाम्रो हाइवे छिर्ने बित्तिकै यो चाहिँ एउटा नयाँ एन्टर क्याफ्टेरिया भन्ने नयाँ खुलेको हैन यो चाहिँ। ओके, म चाहिँ आइसकेँ हैन यो मार्केट लाइनमा। यहाँ चाहिँ हाम्रो ठुलो मार्केट छ क्या यो पुरै लाइन चाहिँ। र म यो ठाउँमा बसेको चाहिँ 7 वर्ष भइसक्यो र त्यतिखेरदेखि नै म यही ठाउँमा छु क्या। र मेरो चाहिँ क्याफ्टेरिया आइसक्यो। यो चाहिँ न्यू प्लाजा क्याफ्टेरिया हो। यहाँ चाहिँ फेरि कस्तो छ भने रातभरि चल्छ क्या, दोकानहरू पनि एकदमै उज्यालो, एकदम दिउँसो जस्तै हुन्छ क्या राति पनि। र चाहिँ यहाँ खानाको आइटम चाहिँ धेरै पाउँछ, ग्रिलहरू भयो है, सबै थोक पाउँछ यहाँ। पाउनु चाहिँ स्न्याक्सहरू, धेरै खालको स्न्याक्सहरू पाउँछ। र मैले चाहिँ चिया अर्डर गरिसकेको छु र म तपाईहरुलाई चाहिँ अब म चियाको मेकिङ देखाउँछु। हेर्नु होला ल चियाको मेकिङ कस्तो छ यहाँको भनेर। चियाको मेकिङ चाहिँ राम्रो लाग्छ क्या मलाई, एकदम माथिदेखि तल एकदम यस्तो उचालेर उयो गर्छ क्या, बनाउँछ क्या, त्यो चाहिँ दामी लाग्छ हेर्नुलाई। तपाईहरु पनि हेर्नु चियाको मेकिङ चाहिँ यहाँ चाहिँ कस्तो छ भनेर। र यहाँको चियाको प्राइस चाहिँ 1 रियल हो क्या, 1 रियल हो चियाको प्राइस। फ्रेस मिल्कको चाहिए हो। यो चिया बनाउने मान्छे चाहिँ इन्डियन हो हैन। यसलाई चाहिँ मैले सोधेँ हैन, म एउटा भिडियो बनाउँछु ल ब्लगको लागि भनेर मैले सोधेँ। बना तर मेरो फेस चाहिँ नदेखाइदिएला भन, त्यही भएर मैले यसको फेस चाहिँ काटेर मैले ओन्ली चिया मेकिङको चाहिँ देखाइरहेको छु। र यहाँ चाहिँ चिया खाने मान्छेको नि एकदम भिड हुन्छ क्या। यो क्याफ्टेरिया चाहिँ धेरै राम्रो चल्छ। यहाँ चाहिँ अरू त्यो डब्बाको दुधहरूको चिया चाहिँ बन्दैन, यहाँ ओन्ली फ्रेस मात्र मिल्कको चिया बन्छ यहाँ चाहिँ। त्यो अब अरूतिर त डब्बाको पनि बनाउँछ नि त। ओके, अब चाहिँ मेरो चिया रेडी भइसकेको छ हैन। र मैले पेमेन्ट पनि गरिसकेँ, चियाको पैसा दिइसकेँ। र म चाहिँ चिया लिएर अब बाहिर जाँदैछु। चिया हेर्दा चाहिँ एकदम राम्रो देखेको छ हैन, बबल निस्केको माथि चाहिँ। नेपालमा चाहिँ हामी यो फ्याँक्छौँ तर यहाँ चाहिँ फ्याँक्दैन, यहाँ चाहिँ यस्तो बबल बनाएर दिन्छ हैन चियामा, सानो सानो बबलहरू। र म चिया पनि टेस्ट गर्दैछु र चिया चाहिँ एकदम राम्रो छ। ओके गाइस, मैले चाहिँ चिया पनि लिइसकेँ हैन। र चाहिँ मैले चिया लिएर चाहिँ अब म चाहिँ रुमतिर जाँदैछु हैन। मलाई चाहिँ त्यहाँ चाहिँ हैन धेरै भिड थियो र मलाई एकदम लाज लाग्यो क्या, धेरै क्यामेरा देखाउनुलाई पनि। त्यो चिया बनाउने मान्छेले पनि मलाई मेरो अनुहार चाहिँ नदेखाइदिए ल भन्नु थाल्यो। त्यही भएर चाहिँ मैले उसको अनुहार पनि देखाइनँ हैन। र मलाई धेरै क्यामेरा यताउति देखाउनुलाई पनि लाज लाग्यो क्या धेरै नै, किनभने म अहिले नयाँ छु नि त, त्यही भएर लाज लाग्दो रहेछ क्या नयाँमा चाहिँ। त्यही भएर छिटछिटो गरेँ क्या मैले। चिया पनि लिएर आइहालेँ हैन। अब चाहिँ म रुम जाँदैछु। यो चाहिँ मेरो भग चाहिँ छोटै हुन्छ, हुनु चाहिँ मैले पहिले नै भनिसकेको छु हैन, छोटै हुन्छ भनेर। अनि म चाहिँ अब रुम जाँदैछु। चिया पनि खाइसकेँ हैन। अब चाहिँ रुम म आइपुग्न आँटिसकेँ, रुम चाहिँ पुग्न आँटिसकेँ रुम। अब धेरै टाढो छैन, नजिकै छ। त्यही 5-6 मिनट लाग्छ क्या हिँडेर रुम पुग्नुलाई चाहिँ। र अहिले चाहिँ म रुम जाँदैछु। भिडियो चाहिँ मैले अब यति नै बनाएँ हैन। अब चाहिँ म रुम पुगेँ। ओके, फाइनली रुम चाहिँ आइसकेँ हैन। अब म चाहिँ र आजको मेरो ब्लग चाहिँ यति नै गाइस है। छोटै हुन्छ भनेको थिएँ, छोटै भयो। र ब्लग हेरिदिनु होला हैन। लाइक, कमेन्ट, सब्सक्राइब, शेयर पनि गरिदिनुहोस् है। हेर्दाखेरि पुरो भिडियो हेरिदिनु होला। र आजको लागि चाहिँ यति नै। फेरि नेक्स्ट भिडियो चाहिँ म अलिक लामो लिएर आउँछु। यो चाहिँ मैले छोटो बनाएको हैन। ओके, बाई बाई।